सरकार चाहिँ के छ भनेदेखि सकारात्मक दिशातर्फ सकारात्मक थालनीतर्फ गएको छ भने अब सरकारलाई ठ्याक्कै 100 चाहिँ अङ्क दिनु पर्यो भने 100 अङ्कमा चाहिँ तपाईँले आफ्नो तर्फबाट चाहिँ कति दिनुहुन्छ ठ्याक्कै म त अहिले गभर्मेन्टको तर्फबाट जन अपेक्षाको हिसाबले दिनुपर्दा आम मान्छेको हिसाबले दिनुपर्दाको अवस्थामा अलिक कम होला होइन ठ्याक्कै अङ्कमा भन्नुपर्दा अङ्कमा दिनुपर्दा अब 100 दिनुपर्दा त म अहिले 70-80 अङ्क तपाईँले दिएको अङ्कमा चाहिँ पत्याउँछन् या पत्याउँदैनन् मलाई लाग्छ पत्याउँछन् पत्याउँछन् समग्रमा सरकारलाई चाहिँ तपाईँले निहालिरहनु भएको छ होइन यो सरकार चाहिँ तपाईँलाई कस्तो लाग्छ अब हेर्नुहोस् कस्तो भने वास्तवमा यो सरकार गठन हुँदाहुँदी प्रचण्ड बहुमत भनौँ न को आधारमा गठन भयो मान्छेले हाम्रो नेपालको नेपालमा लामो अवधिसम्म चाहिँ सरकार चाहिँ कहिले ढल्ने कहिले के गर्ने भन्ने हिसाबले सरकार चलिरहेको अवस्थामा यो सरकार गठन भइसकेपछि मान्छेको अपेक्षा के थियो भने यो निर्वाचनभन्दा पछाडि अब वास्तवमा स्ट्रङ गभर्मेन्ट बन्यो स्ट्रङ गभर्मेन्ट बनिसकेपछि चाहिँ धेरै कुराहरू हुन्छन् भन्ने अपेक्षा राख्नु जनताको स्वाभाविक कुरा पनि हो जनताको तर्फबाट तर हामीसँग भएको साधन स्रोत राज्यको जुन खालको अवस्था छ त्यसलाई परिचालन गर्ने सबै कुरा त एकैपटक हुन सक्दैन नि धेरै स्थितिहरू बसेका छन् अहिले यहीँ भन्नुहोस् न यहाँ अरू कुरा सोध्नुहोस् न यो पदीय स्थितिको मान्छेलाई राज्यको कानुन अवलम्बन गर्ने कुरामा खुकुलो पार्ने काम जसरी भइरहेको अवस्था छ नि भइरहेको छ नि यो पनि एउटा सरकारको तर्फबाट गरिएको जुन एउटा सहजपन छ नि यो कानुन ड्यु प्रोसेस अफ ल जाने कुरा ड्यु प्रोसेस अफ ल जाने कुरा धेरै कुरामा सुधार भएको छ शिक्षा क्षेत्रमा सुधार भएको छ अब बाटोघाटोमा सुधार भएको छ स्वास्थ्य क्षेत्रमा सुधार भएको छ अब यो नागरिकहरूको हक अधिकारको कुरामा सुधार भएको छ कानुन निर्माणको फेजमा छौँ हामी अहिले पनि कानुन सबै निर्माण भइसकेका छन् अपेक्षाकृत रूपमा सरकारले जति सोचेको जति हिजो घोषणा गरेको त्यति गर्न सकेको छैन होला तर सकारात्मकतातर्फ मुलुक गएको छ म अहिलेको सरकारले राम्रै काम गरेको छ तर जति जनअपेक्षा छ त्यति गर्न सकेको छैन भन्ने चाहिँ लाग्छ तर सरकार चाहिँ के छ भनेदेखि सकारात्मक दिशातर्फ सकारात्मक थालनीतर्फ गएको छ भने सकारात्मक कुरा धेरै गर्नुभयो होइन दुर्बल पक्ष केही देख्नुहुन्छ कि त्यस्तो ठ्याक्कै गरे हुन्थ्यो अहिले यतिखेर गभर्मेन्ट अहिले यतिखेर सरकार अरू यतिखेरै भन्नुपर्दा तपाईँहरू यो मिडिया मार्फत पनि भन्नुपर्दा के हो भने जुन खालको देखिने खालको गभर्मेन्टले स्ट्रङ गभर्मेन्टले गर्नुपर्ने काम हो भनेर अपेक्षा गरिएको छ त्यो चाहिँ आँट गर्न नसकेको हो कि योजनाबद्ध ढङ्गले काम गर्न सकेको कि अलिक थिति बसाल्न सकिरहेको छैन कि त्यो चाहिँ जति गर्नुपर्ने सानातिना कुराहरू पनि गभर्मेन्टको तर्फबाट समाधान गर्दाहुँदै भइहाल्थ्यो नि भन्ने खालको कुरामा पनि चाहिँ त्यसमा आँखा नपुगेको हो कि भन्ने कुरा चाहिँ देखिन्छ अब राम्रा सबल दुर्बल दुवै पक्ष चाहिँ केलाउनु भयो अब सरकारलाई ठ्याक्कै 100 चाहिँ अङ्क दिनु पर्यो भने 100 अङ्कमा चाहिँ तपाईँले आफ्नो तर्फबाट चाहिँ कति दिनुहुन्छ म त अहिले गभर्मेन्टको तर्फबाट जन अपेक्षाको हिसाबले दिनुपर्दा आम मान्छेको हिसाबले दिनुपर्दाको अवस्थामा अलिक कम होला होइन अङ्कमा दिनुपर्दा अब 100 दिनुपर्दा त म अहिले 70-80 अङ्क होइन अहिले मान्छेले बुझेका छैनन् किनभने सकारात्मक थालनी भएका छन् तपाईँको अब यो विद्युतका कुराहरू असाध्यै फड्को मारिरहेको छ मुलुकले किनभने नेपाल लामो समयसम्म लोडसेडिङमा बस्यो त्यसले गर्दा धेरै कुराहरू प्रभावित भयो जस्तो तपाईँले सरकारलाई विशिष्ट श्रेणी 80 दिनुभयो तपाईँले दिएको अङ्कमा चाहिँ जनताले पत्याउँछ मैले भने त पहिला पनि कस्तो छ भने आम नागरिकको हिसाबले मूल्याङ्कन गर्ने कुरामा तत्काल मेरो अगाडि बाटो बन्यो कि भने धारो आयो कि आएन पुल बन्यो कि बनेन भनेर हेर्छन् तर के हो भनेदेखि गभर्मेन्टले दीर्घकालीन थालनी के गरिरहेको छ यो मुलुकको चाहिँ यही गभर्मेन्ट रहेर 10 काम गर्न पायो भने के गर्न सक्छ होला भन्ने कुरातर्फ मूल्याङ्कन गरिनु पऱ्यो नि गभर्मेन्टको गर्दा त ठ्याक्कै संक्षेपमा भन्नाले ठ्याक्कै पत्याउँछन् अथवा पत्याउँदैनन् भन्दाखेरिमा चाहिँ तपाईँले दिएको अङ्कमा चाहिँ पत्याउँछन् या पत्याउँदैनन् मलाई लाग्छ पत्याउँछन् पत्याउँछन् पत्याउँछन्